यति बेला नेपाली मुभी प्रेम गीत तिनले विभिन्न देशहरूमा हंगामा मचाइरहेको छ प्रेम गीत तिनले दुई सातामा कमायो पच्चिस करोड एकहत्तर लाख सन्तोष सेनले निर्माण तथा निर्देशन गरेको फिल्म प्रेम गीत तीन तेस्रो सातामा प्रदर्शन भइरहेको छ निर्माता सेनका अनुसार फिल्मले दुई सातामा विश्वव्यापी रूपमा पच्चिस करोड एकात्तर लाख रुपियाँ कमाई गरेको छ फिल्मले दुई सातामा नेपालमा एघार करोड एक्कासी लाख रुपियाँ कमाएको जनाइएको छ आइतबार सेनले आफ्नो फेसबुक मार्फत फिल्मको कमाई सार्वजनिक गरेका हुन् फिल्मले पहिलो साता नेपालमा सात करोड छयानब्बे लाख कमाएको छ भने दोस्रो साता तीन करोड पचासी लाख कमाएको हो यो कमाई नेपाली र हिन्दी दुवै संस्करणको हो यो फिल्मले नेपालमा दुई करोड पाँच लाखमा ओपनिङ गरेको थियो फिल्मले दोस्रो दिन शनिबार दुई करोड बाइस लाख तेस्रो दिन आइतबार पन्चानब्बे लाख पचास हजार चौथो दिन सोमबार एक करोड पन्ध्र लाख पाँचौं दिन मङ्गलबार पैँसठी लाख छैटौँ दिन बुधबार एकसठी लाख र सातौँ दिन बिहिबार त्रिपन्न लाख कमाई गरेको छ फिल्मले दोस्रो साता शुक्रबार एकचालिस लाख शनिबार बहत्तर लाख आइतबार उन्चालिस लाख सोमबार अडतिस लाख मङ्गलबार बत्तीस लाख बुधबार एकचालिस लाख बिहिबार चालिस लाख र शुक्रबार बयासी लाख कमाई गरेको छ यो फिल्मले भारतमा दुई सातामा चार करोड छयाहत्तर लाख पारु कमाएको उल्लेख छ भारतमा फिल्मले पहिलो साता तीन करोड चौवालिस लाख कमाएको थियो भने दोस्रो सातामा एक करोड बत्तीस लाख कमाएको हो नेपाल र भारत बाहेक अन्य देशहरूमा फिल्मले दुई सातामा नौ करोड चौध लाख पारु कमाएको छ फिल्म निर्देशनमा सेनले स्वर्गीय छेतेन गुरुङसँग सहकार्य गरेका छन् फिल्मको कथा पनि निर्देशक छेतेन गुरुङले नै तयार पारेका हुन् प्रदीप खड्का र क्रिस्टिना गुरुङको मुख्य भूमिका रहेको फिल्ममा शिव श्रेष्ठ सुनिल थापा सन्तोष सेन माउसे गुरुङ पुष्कर कार्की प्रेमपुरी अनुभव रेग्मी योगिसा खत्री जीवन भट्टराई लक्ष्मी पर्देवा लगायत कलाकारको अभिनय रहेको छ